नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म दिपा दाहाल तपाईँहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका मुख्य समाचारहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले सामाजिक न्याय सुशासन विकास निर्माण र समृद्धिको पक्षमा नयाँ अभियान सञ्चालन गरेको बताउनु भएको छ गैर आवश्यय नेपाली सङ्घ इटालीद्वारा प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा इटालीको रोममा आयोजित कार्यक्रममा उहाँले आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भए लगत्तै व्यथितको नियन्त्रण सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवनस्तरमा अमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्त्वपूर्ण कामको थालनी गरेको बताउनुभयो नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा नेताहरूले पार्टीलाई विधान र विधि सम्मत चलाउन सुझाव दिएका छन् पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली भ्रमणमा भएको बखत कार्यवाहक का अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा नेताहरूले पार्टीलाई प्रणालीगत रूपमा चलाउन सुझाव दिएका हुन् जनवर्गीय संगठन निष्क्रिय हुन थालेको बताउँदै नेताहरूले पार्टीका विभागहरूलाई पूर्णता दिई सक्रिय बनाउन आग्रह गरेका हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको सुन तस्करीको जरोसम्म पुग्न माग गर्नु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै लिङ्गदेनले नक्कली भुटानी शरणार्थी प्रकरण ललिता निवास प्रकरण र सुन तस्करी प्रकरणको जरोसम्म पुग्न नसकेको बताउँदै सरकार त्यसतर्फ अग्रसर नभएको बताउनुभयो राष्ट्र स्वतन्त्र पार्टी रासोपाले सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतको जवाफ माग गरेको छ बैठकमा रासोपाका संसदीय दलका नेता रवि लामी सानेले सुन तस्करी प्रकरणमा रासोपाले जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको भन्दै त्यसमा चित्तबुझ्दो जवाफ दिन आग्रह गर्नुभयो उहाँले सुन ठुलो सेटिङमा रहेको र यो निरन्तर चलिरहेको पनि बताउनुभयो जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रदीप यादवले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई महाभियोग लगाउन माग गर्नु भएको छ बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद यादवले जनप्रतिनिधिले निर्वाचन खर्च नबुझाएको भन्दै विज्ञप्ति निकालेर चरित्र हत्या गरेको बताउनुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभाको बैठकमा अवरोध गरेपछि आगामी साउन पन्ध्र गतेसम्मका लागि बैठक स्थगित गरिएको छ सभामुख देवराज घिमिरेले एमाले ले बेल घेराउ गर्दै नाराबाजी सुरु गरेपछि बैठक स्थगित गर्नु भएको हो एमाले त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करीबारे अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै संसद अवरुद्ध गरेको हो नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले निर्वाचन आयोगले खर्च विवरण सार्वजनिक नगर्नेहरूको सूचीमा आफ्नो नाम उल्लेख गरेकोमा गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ प्रतिनिधिसभा सदस्य चौधरीले आफूले निर्वाचन सम्पन्न भएपछि दुई हजार उनासी गते निर्वाचन आयोगमा खर्च विवरण बुझाएको दावी गर्नुभएको छ ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप सात दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ जिल्ला अदालत काठमाडौँले बुधबार यो प्रकरणमा पक्राउ परेका मिनबहादुर सहितका आरोपीलाई थप सात दिन हिरासतमा राख्न अनुमति दिएको हो उक्त प्रकरणमा हालसम्म बाइसजना पक्राउ परिसकेका छन् नेपाल <Nepal> प्रहरीले सम्पर्कविहीन रहेका बाइस प्रहरीलाई सात दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ प्रहरी प्रधान कार्यालयले सूचना जारी गर्दै गैर हाजिरी रहेका एकजना प्रहरी हवलदार पाँचजना प्रहरी सहायक हवलदार र सोह्रजना प्रहरी जवानलाई स्पष्टीकरण सहित सात दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको हो सन्तोषजनक स्पष्टीकरण जवाबसहित सात दिनभित्र उपस्थित नभए प्रहरी नियमावलीको नियम एक सय नौको ख एक बमोजिम सेवाबाट हटाइने प्रहरी प्रधान कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ गुण्डागर्दीमा संलग्न युवराज गुरुङ उर्फ सानो भाइलाई अदालतले दस हजार थरौटीमा छाड्न आदेश गरेको छ ठमेलस्थित क्लब ओम्नियामा झगडा गरेको आरोपमा पक्राउ परेका उनी विरुद्ध पटक्कै छगडियाको रूपमा अदालतमा मुद्दा दायर गरिएको थियो तर पुरानो मुद्दामा पनि जरिवाना र कैद तोकिएको भेटिएपछि उनी कारागार जाने भएका छन् झगडा गरेको आरोपमा सानो सानुभाइसँगै पक्राउ परेका अरू जना छुटेका छन् धरानमा डेङ्गुका कारण सातजनाको मृत्यु भएको छ धरान उपमहानगरपालिकाका स्वास्थ्य प्रमुख उमेश मेहताका अनुसार तिन हजार पाँच सय बत्तीसजना डेङ्गु परीक्षण गर्दा दुई हजार छैसठी जनामा डेङ्गु सङ्क्रमण देखिएको छ उप उपमहानगरपालिकाले डेङ्गी नियन्त्रणका लागि भन्दै सर्च एन्ड डिस्ट्रयलाई नै प्रभावकारी उपायको रूपमा लिएर काम अगाडि बढाइरहेको दावी गरेको छ थरानको एघार पन्ध्र सत्र र अठार नम्बर वडा बढी प्रभावित देखिएको छ कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथिको फैसला भोलि मात्र आउने भएको छ कोशी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएको भन्दै पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीका तर्फबाट सर्वोच्च अदालतमा असार बाइस गते रिट निवेदन दर्ता गरिएको थियो भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष दुई हजार चौबिसको प्रचार प्रसार सुरु गरेको छ महानगरले भ्रमण वर्ष दुई हजार चौबिसमा दुई लाख विदेशी र सात लाख आन्तरिक पर्यटक भित्रयाउने लक्ष्यसहित भ्रमण वर्ष मनाउन लागेको हो भ्रमण वर्षको तयारी स्वरूप महानगरभित्रका तेत्तिस पर्यटकीय गन्तव्यको जानकारी दिने उद्देश्यले मोबाइल एप पनि तयार गरिएको छ दाङमा पछिल्लो पाँच वर्षमा डुबेर ज्यान गुमाउनेको सङ्ख्या बढ्दो रहेको छ जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले दिएको तथ्याङ्क अनुसार जिल्लामा डुबेर मृत्यु हुनेको सङ्ख्या दुई सय अठाइस रहेको छ डुबेर ज्यान गुमाउनेमा बिस वर्ष मुनिका जना रहेका छन् नेपाल राष्ट्र ब्याङ्कले उपादान तथा पेन्सन कोषमा रहेको एकचालिस करोड रुपियाँ ब्याजमा लगानी गर्ने भएको छ ब्याङ्कले एक वर्षको लागि क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थामा उक्त रकम मुद्दते निक्षेपमा राख्ने भएको हो दुई हजार असी साउन सोह्र गतेदेखि आगामी वर्ष दुई हजार एक्कासी साउन सोह्र गतेसम्म कुल तिन सय पैँसठी दिन मुद्दते निक्षेपमा राख्ने ब्याङ्कले जनाएको छ निक्षेप चाहने ब्याङ्क तथा वित्तीय संस्थाले साउन बाह्र गते बेलुका सात बजेसम्म अनलाइन आवेदन दिन सक्नेछन् मौद्रिक नीतिपछि लगातार ओह्रालो यात्रामा रहेको सेयर बजार परिसूचक नेप्से तेस्रो दिन पनि घटेको छ नेपाली स्टक एक्सचेन्जका अनुसार बुधबार नेप्सेसूचक आठ दशमलव एक एक अङ्कले घट्दै एक्काइस सय छप्पन्न दशमलव दुई शून्य अङ्कको बिन्दुमा ओर्लिएको छ आजसम्म गरी तिन दिनमा सत्तरी माथिले नेप्से सूचक घटेको हो भारतले हिन्दीलाई विश्व भाषा बनाउने प्रयास थालेको छ भाषिक विविधताको मूल्य र हिन्दीलाई विश्वव्यापी भाषाको रूपमा प्रवर्धन गर्न भारत सरकारले संयुक्त राष्ट्रलाई दस लाख अमेरिकी डलर प्रदान गरेको छ संयुक्त राष्ट्र संघका गतिविधिको मल्टिमिडिया सामग्री र समाचारको उत्पादन हिन्दी भाषी सर्वसाधारण समक्ष फेसबुक इन्स्टाग्राम ट्विटर लगायत सामाजिक सञ्जालमा पोस्ट गर्न तथा हिन्दी भाषा बोल्नेहरूको आवाजलाई विश्वव्यापी स्तरमा पुर्याउन सहायता रकम उपयोग हुने बताइएको छ दक्षिण एसियाली खेलकुद साके चार स्वर्ण पदक थारी पौडी खेलाडी गौरीका सिंहले जापानको फुकुओकामा जारी बिसौँ वर्ल्ड एक्वाटिक च्याम्पियनसिप दुई हजार तेइसमा अर्को राष्ट्र किर्तिमान बनाएकी छन् गौरीकाले आफ्नै नाममा रहेको पुरानो समयमा सुधार ल्याउँदै नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी हुन् गौरीकाले सन् दुई हजार सोह्रमा भारतको गुवाहाटी र सिलोङमा आयोजना भएको बाह्रौँ सागमा आफैले राखेको एकतिस दशमलव आठ सात सेकेन्डको समयमा सुधार ल्याएकी हुन् फुकोकामा बुधबार उनले निर्धारित दूरी एकतिस दशमलव चार चार सेकेन्डमा पार गरिन् महिला विश्वकप फुटबल प्रतियोगितामा एसियाली राष्ट्र जापानले लगातार दोस्रो जित हासिल गरेको छ समूह सी अन्तर्गत बुधबार भएको खेलमा जापानले कोष्टारिकालाई दुई शून्य गोलले पराजित गर्यो लगातार दोस्रो जितसँगै जापानले नकआउट चरणको सम्भावना पनि बलियो बनाएको छ दुई खेलबाट छ अङ्क बटुल्दै जापान तालिकाको पहिलो स्थानमा छ रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी डट कम पढ्दै गर्नुहोला रातोपाटी टिभी हेर्दै गर्नुहोला बिदा दिनुहोस् नमस्कार